नमस्कार आदरणीय दर्शकबिन यहाँलाई हार्दिक स्वागत छ समय चक्रको नयाँ श्रृंखलामा म विक्रम श्रेष्ठ नेपाली बजारमा दबदबा रहेको चौधरी ग्रुपले बजारमा पाइने भन्दा अचाकली महँगो दरमा विद्युतीय गाडी बेचेर जनताको गोजी रित्याउने र बजारलाई मनपरी गर्न खोजेको देखिएको छ एउटा गाडी बेचेरै 8 लाख रुपैयाँ कुम्ल्याउन पाइने भएपछि दिमागको बत्ती नबल्ने कुरै भएन तर यस्तो लुटेरा प्रवृत्तिको दिमागी बत्ती चाहिँ नेपाली जनताले सहन सक्दैनन् किनकि नेपाली बजारमा आफूलाई बादशाह सम्झिने चौधरी घरानाले बजार मूल्य भन्दा झन्डै 8 लाख रुपैयाँ भन्दा बढी नाफा खाएर कार बेच्न खोजेको भन्दै यसको अहिले चौतर्फी रूपमा विरोध भइरहेको छ कसरी नाफा कमाउँदै छ चौधरी ग्रुपले अचाक्लीसँग हेरौं सुरुमा यो रिपोर्टमा यो देशमा कसैले ब्रह्मलुट मचाइरहेको छ भने त्यो हो सीजी अर्थात चौधरी ग्रुप यो कम्पनीको लुट धन्दाको नयाँ सिरिज चीनबाट सुरु भएको छ दर्शकवृन्द नेपालमा विद्युतीय गाडी बिक्री सुरु गर्ने भनेर फाइल अघि बढायो सरकारले पनि हो त नि देशमा पर्याप्त विद्युत उत्पादन हुन थालिसक्यो बरु कर छुट गरेर भए पनि नेपालमा महँगो पेट्रोलियम पदार्थबाट चल्ने गाडी विस्थापन गर्नुपर्छ भन्यो र सरकारले विद्युतीय सवारी साधन आयातका लागि व्यापक छुटको योजना ल्यायो तर विनोद चौधरी कार्यकारी अध्यक्ष रहेको चौधरी ग्रुपले सरकारको नरमपनामा बाङ्गो औँला गाडेर एउटै गाडीमा झन्डै 9 लाख रुपियाँ भन्दा बढी नाफा राखेर जनतालाई चुस्न थालेको छ यो चौधरी ग्रुपको नक्साल स्थित गाडीको सोरुम हो मानिसहरू हरेक दिन सयौंको संख्यामा विद्युतीय माध्यमबाट चल्ने यो लग्जरी गाडी नेटा भीको सुविधा सहजता र मूल्य सोध्न पुग्ने गरेका छन् तर सबै खर्च कटाएर नेपाल आइपुग्दा 29,31,947 रुपियाँ पर्ने यो गाडीलाई चौधरी ग्रुपले एउटै गाडीमा 8,67,000 रुपियाँ भन्दा बढी नाफा राखेर उपभोक्ताको गोजी रित्याइरहेको छ हरेक उपभोक्ताहरू गाडी खरिदका लागि बुझ्न जाँदा गाडीको सुविधाहरू बताएर महँगीको विषय भुलाउने गरेका छन् प्रधानमन्त्री शेरबहादुर देउवा र विनोद चौधरीको उठबस धेरै लामो समयदेखिको हो देउवाको किचन क्याबिनेटमा आर्थिक विज्ञका रूपमा यिनै चौधरी छन् यिनै चौधरीले देउवालाई घुमाई फिराई बजेटमा समेत कर छुट गर्ने नीति परिवर्तन गराएर अहिले 1500 विद्युतीय सवारी साधनहरू नेपाल भित्रिएको छ नक्साल सोरुमबाट अहिले उपभोक्ताहरूलाई भटाभट बिक्री गरिरहेको छ 1500 गाडी बेच्दा चौधरी ग्रुपले पहिलो लटमै 1,30,57,09,000 कुम्ल्याउँदैछ सिधा सिधी वैध व्यवहारिक तरिकाबाट जति कमाओस् त्यसमा कसैले लालच देखाउन जरुरी छैन तर चौधरी ग्रुपले सरकारको ठाउँ ठाउँमा रहेका शक्तिलाई मुखमा बुझो लगाएर देखा देखी जनतालाई लुट्न थालेको छ चौधरी ग्रुपले कसरी कति लुटिरहेको छ तथ्याङ्कमा हेरौँ है त प्रज्ञापन पत्र अनुसार सिजीले 2 थान निटा भी गाडीलाई $33,000 अर्थात् 40,42,000 रुपियाँ तिरेको छ त्यसमा कम्पनीले भन्सार शुल्क 4,40,591 रुपियाँ भ्याट 6,60,191 रुपियाँ सडक मर्मत दस्तुर 2,86,929 रुपियाँ र टोटल फी शीर्षकमा 565 रुपियाँ गरी जम्मा 13,88,276 रुपियाँ राजस्व तिरेको छ यो तथ्याङ्क हेर्दा कम्पनीले भन्सार बिन्दुसम्म 2 गाडीको 54,80,276 रुपियाँ खर्चिएको छ यस हिसाबले यहाँसम्म एउटा निटा भीको लागत 27,40,138 रुपियाँ परेको देखिन्छ नाडाका अनुसार यो लागतमा सोरुम चार्ज बैङ्कको ब्याज स्टाफ खर्च लजिस्टिक वार्षिक शुल्क भनेर गाडी आयातकर्ता कम्पनीले 3-7% खर्च हुन्छ जसलाई व्यापारीहरू हिडन कस्ट भन्छन् यो खर्च अधिकतम 7% राख्दा पनि यो गाडीको थप लागत 1,91,809 रुपियाँ हुन जान्छ अब प्रतिगोटा निटा भीको लागत 29,31,947 रुपियाँ हुन्छ यसमा कानुनअनुसार व्यवसायीले अधिकतम 20% नाफा राख्न सक्छन् यो 20% भनेको एउटा गाडीमा 5,86,399 रुपियाँ हो
कानूनले दिएको यो नाफा जोड्दा 35,18,333 रुपैयाँ हुन्छ, तर सिजीले निटा भीको मूल्य 37,99,000 रुपैयाँ तोकेको छ, अर्थात् 2,80,666 रुपैयाँ बढी नाफा खाएर धमाधम बेचिरहेको छ। यत्रो नाफा राखेको देखेर गाडी आयात र बिक्री क्षेत्रमा लामो समयदेखि लागेका व्यवसायीहरू नै आश्चर्यचकित परेका छन्। त्यो ठुलो घरानाहरूसँग त्यस्तो भएको भएदेखि त्यसको कुरो त हामीलाई त्यति आइडिया हुँदैन। हामी जस्तो व्यवसायीहरू हामी जुन लेभलको अहिले हामीले काम गरिरहेका छौँ, अब त्यसमा चाहिँ यही हो भनेर अब हाम्रो जस्तो देशान्तर नहोला भन्न सकिँदैन, होइन। अब ठुला घरानाहरूले केही कुराहरू केही कम्प्रोमाइज हरेक कुराहरू मिलाएको पहिलाका पनि दृष्टान्तहरू भएको कारणले नकार्न सक्ने अवस्था पनि छैन र 100% यो साँचो हो भन्ने अवस्था पनि म देख्दिनँ यसको। अनि यो बढी नाफा बराबरको एउटै गाडीको 2,80,000 के विनोद चौधरीकै गोजीमा रहने होला त? सबै घटनाक्रम हेर्दा त्यस्तो लाग्दैन। सम्भवतः चौधरी ग्रुपले नेतादेखि कर्मचारीसम्म व्यवस्थापनमा पनि खर्च गरेको हुन सक्छ। चिनियाँ कम्पनी होजोन अटोले उत्पादन गरेको यो कारको चिनियाँ मूल्य र नेपाली मूल्यको बिचमा ठुलै अन्तर देखिएको छ। एउटा कुरा चाहिँ अलिक महँगो पऱ्यो भन्छ नि, किन होला त्यस भनेको चाहिँ? महँगो त होइन, अब महँगो त छैन सर। छैन है? छैन। अब चाइनाबाट इभी गाडी अब ठिकै 38,00,000 त हो सर, अहिले अब नर्मली मान्छेहरूले नि किन्न सकिन्छ। ग्राहकले पाउनुपर्ने भन्दा झन्डै 3,00,000 बढी बजार मूल्यमा बिक्री गर्न खोजेपछि यति बेला चौधरी घरानामाथि सामाजिक सञ्जालमा प्रश्नको ओइरो छ। बजार मूल्यको विषयमा आलोचना भएपछि होजन अटो र सिजी मोटर्सले संयुक्त वक्तव्य जारी गरेका छन्। यदि नागरिकले आवाज नउठाएको भए खुरुखुरु कार बेच्ने धाउन्नमा रहेको सिजी मोटर्सले अहिले भ्रममा नपर्नु भन्दै वक्तव्य जारी गरेको छ। चौधरी ग्रुप यस्तो ग्रुप अफ कम्पनी हो, नेपालमा उसले जसरी भन्यो त्यसरी कानुन चल्छ, कानुन अनुसार कम्पनीहरू चल्नुपर्ने, तर चौधरी ग्रुपले जे भन्यो जसरी भन्यो नेपालको कानुन ऐन नियमहरू परिवर्तन हुन सक्दछन्। दर्शकबिन, विद्युतीय सवारी साधन नेपाल भित्र्याउनु साह्रै नै सुखद खबर हो। बढ्दो पेट्रोलियम पदार्थको मोल, नेपालमा पर्याप्त विद्युतको सुविधा हुँदै गएको बेला यस्ता सवारी साधनहरू भित्र्याउनै पर्छ। कर छुट गरेर यस्ता सवारी साधन आयातमा प्रोत्साहन गर्दा सर्वसाधारणलाई आकर्षित पनि गर्न सकिन्छ, यो राम्रो पक्ष हो। तर त्यसको गलत तरिकाबाट निजी घरानाका व्यापारीहरू अत्याधिक मोटाउन थालेका छन्। हाम्रो चासो यसमा मात्रै हो, किनकि एउटा गाडीलाई खरिद गरेर सबै खर्च कटाएर कानुन अनुसार 20% नाफा राखेर व्यापारीले बेच्दा पनि 35,18,300 रुपियाँ मात्रै हुन आउँछ। तर सिजीले निटा भीको मूल्य 37,99,000 रुपियाँ तोकेको छ, अर्थात् 20% नाफा राखेर पनि अरू 2,80,666 रुपियाँ बढी नाफा खाएर धमाधम बेचिरहेको छ। सिजीको लुट धन्दाबारे थप प्रसङ्ग हामी जोड्नेछौँ ब्रेकपछि। चौधरी समूह अन्तर्गतको सिजी मोटर्सले नेटा भी बुधबार मात्रै कुलमान घिसिङको उपस्थितिबाट सार्वजनिक गर्दै बजारमा ल्यायो। बजारमा एक छत्र राज गरिरहेको चौधरी ग्रुपले इलेक्ट्रिक गाडी भित्र्याउँदा धेरैले राम्रै भने पनि यसको मूल्यलाई लिएर चर्को बहस छेडिएको छ। सिजी मोटर्सले यो कार वातावरण मैत्री भएको र पेट्रोलियम पदार्थको आयात घटाई व्यापार घाटा कम गर्ने सरकारी नीतिलाई सहयोग पुर्याउने दावी गरेको छ, तर सरकारलाई सहयोग पुर्याउने नाममा उपभोक्ता ठग्ने चौधरी समूहको यो वास्तविकता उजागर हुँदैछ। चौधरी ग्रुपले महँगीको कारणबारे आफ्नो बचाउयुक्त जवाफ विज्ञप्ति मार्फत जनाएको छ, के त्यो चोखिने नियतको विज्ञप्तिमा सत्यता छ? हेरौँ यो रिपोर्टमा। नेपाली बजारमा विद्युतीय गाडी भित्राएर महँगोमा बेचेको भन्दै बस छेडिएपछि चौधरी ग्रुपले वक्तव्य जारी गरेको छ। चिनियाँ कम्पनी होजोन अटोले उत्पादन गरेको यो कारको चिनियाँ मूल्य र नेपाली मूल्यको बिचमा भ्रम सिर्जना गरिएको भन्दै सिजी मोटर्सले त्यसलाई चिर्ने प्रयास गरेको हो।
सिजेले वक्तव्य जारी गर्दै भनेको छ, नेपालमा विद्युतीय कारमा आईसी इन्जिनको तुलनामा सरकारले सहुलियत दिएको छ, त्यस बाहेक अन्य सहुलियत भने छैन। तर चीनमा भने त्यहाँको सरकारले विद्युतीय कार खरिदमा उपभोक्ताहरूलाई प्रत्यक्ष रूपमा नगद अनुदान दिएको कम्पनीको भनाइ छ। चीनमा उपलब्ध यस्तो सहुलियत निर्यात हुने कारमा लागू नहुने भन्दै सिजी मोटरले नेपाल आइपुग्दा उक्त कार महँगो हुन पुगेको तर्क गरेको छ। महँगो मूल्यमा निटाभी बिक्री गरेको आरोप खेपेको सिजीले आफ्नो बचाउ गर्दै उपभोक्ताहरूलाई उल्टै फाइदा हुने दावी गरेको छ। तर सरकारबाट कर छुट पाएर विद्युतीय गाडी भित्राएको सिजीले नेपालको सडक सुहाउँदो बनाउन गाडीको स्वरूपमा केही परिवर्तन गरेको दावी गरे पनि त्यो हदसम्मको अचकाली महँगो नपर्ने यो क्षेत्रलाई जान्नेहरू बताउँछन्। विद्युतीय गाडीहरू महँगो हुनाको सबैभन्दा पहिलो कारण चाहिँ विद्युतीय गाडीहरूमा सबैभन्दा ठुलो चाहिँ अहिले आउने विद्युतीय गाडीहरूमा चाहिँ लिथियन आयन ब्याट्रीहरूको प्रयोग भएको हुन्छ। जुन लिथियन आयन ब्याट्रीहरू प्रयोग भएको हुन्छ त्यो चाहिँ पुरा गाडीको प्राइसको 60% जति कस्ट चाहिँ त्यो भएको कारणले विद्युतीय गाडीहरू अरूको दाँजामा अलिकति महँगो भएको देखिएको कारण त्यो। चर्को आलोचनापछि निरन्तर आफ्नो बचाउमा लागेको सिजीले चौथो बुधामा चिनमा बायाँबाट गुड्ने गाडीहरू प्रचलनमा रहेको र नेपाल लगायत अधिकांश एसियाली देशहरूमा दायाँबाट चलाउने गाडी निर्माण गर्न अनुसन्धान र विकासमा अतिरिक्त खर्च गर्नुपर्ने देखिन्छ, जसको बोझ हामीले बोक्नु परेको छ। यसरी गरिने लगानी समेत कारको लागतमा जोडिन आएको हुँदा चिनको तुलनामा नेपालमा भित्रिएको निटाभी केही महँगो पर्न गएको हो। धेरैले यसलाई महँगो भनेर आलोचना गरिरहँदा सिजीले भने बजारमा प्रतिस्पर्धी अरू कारको तुलनामा निटाभी उल्टै 2,00,000 रुपियाँ सस्तो रहेको दावी गर्दै आएको छ। विश्वको डलर अरबपतिको सूचीमा रहेका विनोद चौधरी नेपाली बजारका बादशाह नै हुन्। विद्युतीय गाडी भित्राएर विकल्प दिए पनि चौधरी घरानाले गाडी भित्राएर नाफा कुम्ल्याउने जुक्ति निकालेपछि यसलाई धेरैले आलोचना नै गरेका छन्। र यसको चाहिँ अहिले लागत कष्ट बढी भए तापनि यसको चाहिँ लङ लास्टिङ यसको चाहिँ के छ भनेदेखि तपाईँको जुन कस्ट छ यो चाहिँ कम पर्न जान्छ। अन्तिममा यसको कस्ट हामीले चलाउँदै जाँदाखेरि अहिले स्टार्टिङमा महँगो भएको देखिए तापनि यसको चाहिँ कस्ट कम भएको कारणले गर्दाखेरि यसले राज्यलाई पनि हाम्रो जुन एउटा आयातको लागि ठुलो पैसाहरू डलर बाहिरहरू विदेशिएको अवस्थामा यदि विद्युतीय गाडीहरू भयो भनेदेखि यहीँको बिजुली पोल्युसन घट्यो। निटा ब्रान्ड इभी चिनिया मोटर उत्पादक कम्पनी होजोन अटोमोबाइलले उत्पादन गरेको हो। यो कार होजोनले चिनमा सन् 2020 सार्वजनिक गरेको थियो। यो कारले फुल चार्जमा 380 किलोमिटर भन्दा बढी रेन्ज दिने कम्पनीको दावी छ। यसमा 38.5 किलोवाट आवर क्षमताको ब्याट्री प्रयोग गरिएको छ। निटा भीको अधिकतम गति 100 किलोमिटर प्रति घन्टा छ। यसमा प्रयोग गरेका ब्याट्री र मोटरमा 8 वर्ष वा 150,000 किलोमिटर वारेन्टी दिएको छ। कारको फ्रन्ट एक्सलमा रहेको विद्युतीय मोटरले 70 किलोवाट 95 PS पावर र 160 एन्टर्क जेनेरेट गर्छ। यो कारमा गर्मी वा जाडो मौसममा समेत ब्याट्रीको क्षमता कम नहोस् भनेर अटोमेटिक हिटिङ तथा कुलिङ प्रणाली राखिएको छ। नेपाली बजारमा उपलब्ध निटाभी विभिन्न 5 रङमा उपलब्ध छ। यसको मूल्य 37,99,000 रुपियाँ तोकिएको छ। चौधरी ग्रुपले आफूलाई जति नै चोख्याउने वाहनाहरू देखाए पनि त्यो पत्याउन योग्य र विश्वास गर्न योग्य देखिन्न। मोटर्स आयात क्षेत्रमा लामो समयदेखि काम गरेकाहरू आश्चर्यमा परेका छन्। 2,80,000 रुपियाँको पुरताल चौधरी ग्रुपले कुनै पनि कारण देखाएर चित्त बुझाउन सक्दैन। चौधरी ग्रुपको सिधा साधी नियत बजारमा एकाधिकार भएको बेला आफ्नो बाहेक अरू आयातकर्ताहरूको बल नपुगेका बेला रजाई गर्न खोजेको देखिन्छ। बजारमा एकाधिकार कायम गर्ने र एकलौटी राज गर्ने व्यापारीहरूको विशेषता नै हो। तर विद्युतीय सवारी साधनलाई जति सक्दो सस्तो बनाउने र सर्वसाधारणलाई यसतर्फ आकर्षित गराउने सरकारको लक्ष्य छ। यद्यपि चौधरी ग्रुपलाई मात्रै पोस्ने नियतले नीतिहरू परिवर्तन गरिएको देखिन्छ। सरकारको आडमा बसेर चौधरी ग्रुपको मनोपरितर्फ सबै सतर्क बन्नुपर्ने छ दर्शकवृन्द। विशेष गरी सरकारले ध्यान केन्द्रित गरोस्। हामी बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। सरकार भनेको मुलुककै कार्यकारी शक्ति हो। सरकारले चाहेपछि जस्तोसुकै निर्णय र परिवर्तनहरू हुन सक्दछन्। तर सरकारमा रहेका जनप्रतिनिधिहरू हुन् या प्रशासनमा रहेका कर्मचारीहरू कोही स्वतन्त्र रूपमा काम गर्ने अवस्थामा छैनन्। सत्ताको भर्याङ चढ्दा नेताहरूले तिनै व्यापारीबाट मोटो चन्दा उठाएर ऋण लिने, त्यही ऋण गुणको रूपमा
तिर्न सत्तामा पुगेपछि फिर्ता गर्नका लागि नेताहरू नतमस्तक हुने यस्तो स्थिति छ। जनप्रतिनिधि नै मन्त्री भए पनि उनलाई चलाउने रिमोट व्यापारीको हातमा हुन्छ। दर्शकवृन्द, औषधि व्यापारीदेखि जग्गा व्यापारी र माफियाहरूको कब्जामा सरकार फसिरहेको छ। ती माफियाहरूको पन्जामा पर्ने क्रममा यसपटक अर्थमन्त्री जनार्दन शर्मा पनि परे। विद्युतीय गाडीलाई नेपालमा सहजताका लागि कस्तो खालको प्रोत्साहन भइरहेको छ त हेरौँ यो रिपोर्टमा। नेपालमा इन्धनबाट चल्ने सवारी साधनलाई विद्युतीयले विस्थापित गर्नुपर्ने विषयमा बहस चल्न थालेको धेरै भयो। खास गरी 2072 सालमा भारतले नाकाबन्दी गर्दा यो बहस उत्कर्षमा पुगेको थियो। तर अहिलेसम्म पनि देशभरका सडकमा धुवा फाल्ने सवारी साधनको राज उस्तै छ। सरकारले 2075 कार्तिकमा विद्युतीय यातायातका लागि राष्ट्रिय कार्य योजना सार्वजनिक गरेको थियो। यसमा लक्ष्य किटान गरिएको थियो आगामी 2 वर्षभित्र 20% सवारी विद्युतीय बनाउने। कार्ययोजना सार्वजनिक भएको 4 वर्षपछि बल्ल विद्युतीय सवारी साधनको आयातमा केही प्रगति भएको देखिन्छ। तर माफियाहरूको चलखेलले व्यापारी मात्रै मोटाएको, राज्य चाहिँ कोक्रो हुने स्थिति पैदा भएको छ। नेपालमा विद्युतीय कारको प्रयोग सुरु भएको झन्डै 1 दशक भइसक्यो र पनि हालसम्म प्रयोगकर्ताको सङ्ख्या ज्यादै न्यून छ। अहिलेसम्म देशभर यातायात विभागमा दर्ता भएका कुल सवारी मध्ये 0.01% मात्रै विद्युतीय सवारी साधन रहेको तथ्याङ्कले देखाउँछ। आयातित महँगो पेट्रोलियम पदार्थको ठाउँमा आफैले उत्पादन गरेको जलविद्युतको प्रयोगले अर्थतन्त्र, वातावरण, जनस्वास्थ्यमा लाभ हुने विश्वास गरिएको थियो। तर त्यो पुरा हुनेमा कुनै गुन्जायस छैन। देशको व्यापार घाटा न्यूनीकरण गर्ने हिसाबले पनि सरकारले विद्युतीय सवारीको प्रयोग बढाउन खोजेको छ। तर व्यापारीको कब्जामा रहेको सरकार दुब्लाउने, व्यापारी मोटाउने स्थितिमा पुगेको प्रष्ट छ। कर छुट गर्दा पनि अहिले चर्चामा रहेको निटा भी कारको मूल्य सुन्दा सर्वसाधारणहरू अत्तालिने स्थितिमा छन्। सिजी ग्रुप बाहेक निजी सवारीतर्फ पनि महिन्द्रा, बिवाइडी, किया, हुन्डाई लगायतका कम्पनीले विद्युतीय सवारी ल्याएर उपभोक्ता तान्न खोजिरहेका छन्। तर अझै पनि मूल्य, सवारीको पर्फर्मेन्स, चार्जिङको व्यवस्था लगायतमा आश्वस्त हुन सकिरहेका छैनन् निजी सवारी धनीहरू। सरकारले भन्सार सहित विभिन्न करहरूमा छुट गरे पनि विद्युतीय सवारीको खरिद मूल्य निकै महँगो पर्छ। यसैका कारण सुरुमा विद्युतीय सवारीमा लगानी गर्न हिचकिचाउने अवस्था रहेको बताउँछन् विद्युतीय सवारी बिक्री गर्ने कम्पनीहरू। हाम्रो जस्तो देशमा चाहिने विद्युतीय सवारी साधन हो, यसलाई त राज्यले प्रमोट गर्नुपर्छ, जनताले पनि प्रमोट गर्नुपर्छ, बरु यसलाई मेकानिजमहरू बनाउनुपर्छ कि यसमा चाहिँ कहाँ अनियमितता हुनसक्छ, कहाँ के हुनसक्छ, यसलाई चाहिँ एउटा राम्रो मेकानिजम बनाएर यसलाई कन्ट्रोल गरेर यसबाट चाहिँ लङ लास्टिङ राज्यको लागि पनि राम्रो र देशको लागि पनि राम्रो र जनताको लागि पनि राम्रो। यसले पोल्युसन पनि बढाएन। एक अहिले यो ग्लोबल वार्मिङ बढिरहेको छ, ग्लोबल वार्मिङ पेट्रोलियम पदार्थबाट जुन तातो धुवाँहरू पोल्युसनहरू निस्किन्छ यसले ग्लोबल विश्वलाई एउटा थ्रेटन आइरहेको छ होइन। ग्लोबल वार्मिङको ब्याट्रीबाट त यस्तो केही पनि हुँदैन। आयातमा ठुला व्यापारीहरूले गरेको गडबड त छँदैछ। कमजोर सवारी नीति मात्रै नभएर विद्युतीय सार्वजनिक सवारीका लागि चार्जिङ स्टेसन लगायतका पूर्वाधारमा सरकारको बेवास्ताले पनि समस्या भएको छ। अहिले राजधानीमा सार्वजनिक सवारीका लागि चार्जिङ स्टेसन निर्माण गर्न जग्गाको अभाव छ। सुरुमा देशभर 50 स्थानमा चार्जिङ स्टेसन बनाउने भन्दै ऊर्जा मन्त्री पम्फा भुसालले घोषणा गरेको 6 महिना बित्दा पनि त्यसपछि खास प्रक्रिया अघि बढेको देखिएको छैन। सरकारले बनाउने भनेको चार्जिङ स्टेसन काठमाडौँ सहित देशभरका मुख्य सहरका राजमार्गहरूमा राख्ने तयारी छ। प्रस्ताव अनुसार चार्जिङ स्टेसनमा राति प्रति युनिट 4 रुपियाँ शुल्क तोक्न खोजिएको छ। दिउँसो चार्ज गर्दा प्रति युनिट 8 रुपियाँ र साँझ पिक आवरमा करिब 9 रुपियाँ शुल्क तोक्ने प्रस्ताव छ। पछिल्लो समयमा ब्याङ्कहरूले पनि विद्युतीय सवारीको प्रवर्धनका लागि प्रयास गरेका छन्। कर्जा सुविधामा सरकारले लिएको नीति अनुरूप विभिन्न ब्याङ्कले विद्युतीय सवारीका लागि आकर्षक अटो लोनको व्यवस्था गरेका छन् र अफरहरू सार्वजनिक गरिरहेका छन्। पेट्रोल र डिजेलबाट चल्ने सवारी साधनहरूमा ब्याङ्कहरूले 50% मात्रै कर्जा दिन सक्ने प्रावधान बनाएको राष्ट्र ब्याङ्कले विद्युतीय सवारी साधनलाई भने 80% कर्जा दिन सक्ने व्यवस्था गरेको छ। सरकारी तवरबाटै लचिलो नीति आए पनि यति बेला वाणिज्य ब्याङ्कहरूले समेत विद्युतीय सवारी साधनका लागि उपलब्ध गराउने कर्जामा आकर्षक अफरहरू ल्याएका छन्। यसरी चौतर्फी रूपमा सबै क्षेत्रले व्यापक सहयोग गरिरहेका बेला विद्युतीय गाडीमा चौधरी ग्रुपले आफ्नै हात जगन्नाथ गर्न थालेपछि उपभोक्तामाथि अपराध गरिरहेको झल्किएको छ। मूल प्रसङ्ग चौधरी ग्रुपको जगजगी हो। उसैले आफ्नो अनुकूल हुने गरी कानुन संशोधन गर्न लगायो। यो जनताका लागि पनि आवश्यक नै थियो, सबैले स्वागत नै गरे।
तर जनताको नाम गरेर कर हटाएको माहौलमा चौधरी ग्रुपले विभिन्न कारणले विद्युतीय सवारी साधनमा भ्रम लुट मचाएको छ। उसले सुरुमा आयात गरेको 1500 थान गाडीबाट 1,30,00,00,000 रुपियाँ एकैचोटि कुम्ल्याउँदै गरेको चौधरी ग्रुपले अरू गाडी आयातका लागि पनि तयारी थालिसकेको छ। यता सरकारले विद्युतीय गाडीलाई प्रोत्साहन गर्ने, अर्कातिर व्यापारीहरू अस्वाभाविक रूपमा मोटाउने, यो स्थितिको तालमेल मिलेको देखिन्न। त्यसकारण अस्वाभाविक देखिएका 2,80,000 रुपियाँलाई घटाएर सिजीलाई मूल्य नयाँ तोक्न सरकारले नाइ नास्ति गर्न हुन्न। हवस् त दर्शकवृन्द, आजलाई समयचक्र यति नै, बिदा दिनुहोस्, नमस्कार।